रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। हामीहरू साप्ताहिक रूपमा राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु र केतु पनि पञ्चमहाभूत तत्त्वबाट निर्मित भएकाले मानिससँग ग्रहहरूको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। त्यसैले हाम्रो जन्मकालिक समयमा ग्रहहरू उच्च नीच मध्यम उदय अस्त मार्गी बक्री जे जस्तो अवस्थामा रहेका हुन्छन् हाम्रो जीवनमा ग्रहहरू त्यस्तै फल दिन्छन्। अब राशिफल प्रस्तुत गर्ने पालो, सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि यो साता मध्यतिर नयाँ साथीको भेटबाट मन प्रसन्न भए पनि साताको सुरु र अन्त्यमा भने रोग व्याधि तथा खर्च हुने देखिन्छ। वृष राशि, तपाईँको साताको सुरुमा पुत्र सुख धनप्राप्तिको योग रहेको छ, साथै पारिवारिक सन्तोष पनि मिल्ने देखिन्छ। साताको अन्त्यमा भने रोग व्याधिले सताउला। मिथुन राशि, साताको सुरुमा बन्धु बान्धवमा मनमुटाव हुने योग देखिए पनि तपाईँको समग्र यो साता विद्या प्राप्ति धनलाभ अतिथि सत्कारको योग परेको छ। कर्कट राशि, तपाईँको साताको मध्यतिर आफन्तमा पीडाको योग रहे पनि साताको सुरु र अन्त्यमा भने पराक्रम बढ्ने सन्तान लाभ तथा विद्या लाभ हुने देखिन्छ। सिंह राशि, तपाईँको साताको सुरुदेखि मध्यसम्म मान सम्मान बढ्ने तथा धनलाभ हुने योग रहे पनि साताको अन्त्यतिर साथीको धोकाबाट मन खिन्न होला। कन्या राशि, कन्या राशि हुनेहरूको लागि यो साता अत्यन्त राम्रो छ। व्यापारिक सफलता धनप्राप्तिको योग समेत परेको छ, त्यसैले तपाईँको यो साता पराक्रम बढ्ने समेत देखिन्छ। तुला राशि, साताको सुरुतिर अपमानले गर्दा मन खिन्न रहे पनि साताको मध्य र अन्त्यतिर भने भूमिलाभ धनलाभ तथा दाजुभाइबाट सहयोग हुने देखिन्छ। वृश्चिक राशि, साताको मध्यतिर खर्च तथा आरोपबाट मन खिन्न रहे पनि सुरु र अन्त्यतिर भने धनलाभ विद्यालाभ व्यापारिक लाभको योगले मन प्रसन्न होला। धनु राशि, तपाईँको यो साता धनलाभ मान सम्मानको प्राप्तिका कारण मनमा सन्तोष देखिन्छ। पराक्रम बढ्ने दाजुभाइको सहयोग हुने समेत देखिन्छ। मकर राशि, भाग्योदय हुने धार्मिक कार्यमा सरिक हुने भएकाले तपाईँको यो साता अत्यन्त राम्रो रहेको छ। मान सम्मान राज्य लाभ र धनलाभको योग समेत तपाईँको यो साता परेको देखिन्छ। कुम्भ राशि, साताको सुरुतिर रोगले गर्दा खर्च बढ्ने भए पनि साताको मध्य र अन्त्यमा भने विद्यालाभ राज्य लाभ व्यावसायिक सफलताको योग परेको छ। र मीन राशि, रोग व्याधिका कारण साताको मध्यतिर खर्च बढ्ने योग रहे पनि साताको सुरु र अन्त्यमा भने पारिवारिक सुख र धार्मिक कार्यमा मन जाने देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि आफ्नो उद्यम र कर्ममा विश्वास गर्नुहोस्, तपाईँहरूलाई अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
अब भने तपाईहरुसँग अर्को हप्ता अवश्य भेट हुनेछ भन्दै यो हप्ता तपाईहरुको सुखद र कल्याणमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।